सेतो खाता हुन्छ। हेलो जयगट्टा, नमस्ते। नेपाली जनता दल चितवन जिल्ला समितिको प्रथम जिल्ला अधिवेशनमा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरू तथा अग्रजहरूमा फेरि पनि नमस्कार। लगतै अब हामीले कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हामी सुरुमा देशको लागि बलिदान गर्नुहुने राष्ट्रिय शहीदहरूलाई हामीले सम्मान गर्दै हामीले श्रद्धाञ्जली अर्पण चाहिँ गर्छौँ। 1 मिनट चाहिँ मौन धारण गर्छौँ। त्यस लगत्तै हामीले चाहिँ उद्घाटन गर्छौँ। सम्पूर्ण मित्रहरूलाई चाहिँ एकपल्ट उठेर हामीले 1 मिनट चाहिँ हाम्रो राष्ट्रिय शहीदहरूलाई सम्झिएर मौन धारण गरौँ। सुरु है। धन्यवाद। अब हामीले जहिले पनि कार्यक्रम गर्दाखेरि कार्यक्रमको हामीले अध्यक्ष चुन्ने गर्छौँ र यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्न हामीले रमेश कुमारजीलाई चाहिँ अध्यक्षताको आसन ग्रहण गर्नु यसै गरी हामीले हाम्रो अतिथि हाम्रो पाहुनाहरूलाई पनि आसन ग्रहण गर्नुपर्छ। हाम्रो अतिथि मुख्य प्रमुख अतिथि हुनुहुन्छ नेपाली जनता दलका माननीय पूर्व सभासद हुनुहुन्छ हाम्रो नेपाली जनता दलका केन्द्रीय अध्यक्ष हरिचरण शाहज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गर्नु। यसै गरी आसन ग्रहणको क्रममा हाम्रो केन्द्रीय सदस्य श्री रामबहादुर रजक सप्तरी, केन्द्रीय सदस्य श्री रामविलास, जिल्ला सदस्य सरलाई श्री महेन्द्र शाह सप्तरी, प्रदेश नम्बर 2 का केन्द्रीय सदस्य श्री विखण्डन लाल, यसै क्रममा केन्द्रीय सदस्य श्री आयुष घुमरे सुनसरी, यसै क्रममा केन्द्रीय सदस्य श्रीमती राधाकृष्ण कुमारी चौधरी। आसन ग्रहणको क्रममा चाहिँ हाम्रो चितवन जिल्लाका बुद्धिजीवी तथा समाजसेवी मोहन बहादुर तिमीसिना बुवा हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको क्रममा चितवन जिल्लाका चाहिँ नेत्री तथा बागमती प्रदेश सदस्य महिला संयोजक पनि हुनुहुन्छ सविता सुनार। उहाँलाई पनि आसन अब हामी कार्यक्रमलाई उद्घाटन गर्छौँ। हामीले आसन ग्रहण कार्यक्रम लगभग सक्यौँ। कोही साथीहरू सुन्नु भएको छ भने र सम्पूर्ण मित्रहरूलाई आफ्नो चाहिँ ठाउँमा आजको यस कार्यक्रम भएर सफल बनाउन चाहिँ आउनुभएको मित्रहरूलाई होइन एउटा चाहिँ अभियानमा हामी छौँ। सम्पूर्ण साथीहरू आफ्नो ठाउँमा बसेर यथास्थलमै बसेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामी कार्यक्रमलाई उद्घाटन गर्दैछौँ। हाम्रो कार्यक्रम उद्घाटन गर्नको लागि सम्पूर्ण आसनमा चाहिँ बस्नुहुने अग्रज तथा नेताजीहरू लगायत केन्द्रीय अध्यक्ष हरिचरण शाहको चाहिँ हातबाट चाहिँ दीप प्रज्वलन गर्ने कार्यक्रम छ। सम्पूर्ण साथीहरूलाई उठेर ताली बजाइदिनु चाहिँ अनुरोध गर्दछु।
धन्यवाद अतिथिज्यूलाई। हामीले कार्यक्रम उद्घाटन गरिसकेका छौँ। यसै गर्दै अब हामीले स्वागत मन्तव्यको लागि हाम्रो मित्र, हाम्रो यो युवा साथी भुवन सापकोटालाई चाहिँ म बोलाउँछु। धन्यवाद दाइ किरण दाइलाई, धेरै धेरै धन्यवाद मेरो हृदयदेखि नै। आज नेपाली जनता दलको प्रथम जिल्ला अधिवेशनमा आउनुभएका मेरा सम्पूर्ण साथीहरूलाई सुरुमा म स्वागत गर्न चाहन्छु। र यस नेपाली जनता दलका केन्द्रीय अध्यक्ष हरिचरण शाहज्यू, यस कार्यक्रमका अध्यक्ष रमेश कुमारज्यू, सम्पूर्ण अग्रजहरू र मेरो सम्पूर्ण साथीहरू, नेपाली जनता दलको कार्यक्रममा प्रथम अधिवेशनमा युवा जोस जाँगरले आउनुभएका मेरा सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नै स्वागत छ। र मेरो एउटा सन्देश के छ भने मेरो साथीहरूलाई, हामी नेपाली युवाहरू लेखामा चिटिक्क परेको देख्छौँ। हामी बेरोजगार छौँ, हामी चाहिँ धेरै नै बेरोजगार छौँ। हामीलाई अहिलेसम्म कुनै पनि सरकार, कुनै पनि पार्टी र कुनै पनि संस्था र कुनै पनि गैर सरकारी संस्थाहरूले चाहिँ हामीलाई रोजगार दिलाउन सकेको छैनौँ। धनीमानीको छोराछोरी जाला कतै क्यानाडा, अस्ट्रेलिया, बेलायत, र हामी जाने भनेको खाडीमै हौँ। हाम्रो पसिना बगाउनलाई हामी खाडी जान बाध्य नहोस्। अबको दिनहरूमा हामी चाहिँ जुन मनसायले हामी यस पार्टीको कार्यक्रममा आएका छौँ, यस पार्टीले पनि केही निधो गर्नु हुनेछ भन्ने कुरा मलाई आश लागेको छ। सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट यति भन्दै सम्पूर्ण साथीहरूलाई यस कार्यक्रममा स्वागत छ। अब यसै क्रममा शुभकामना मन्तव्य व्यक्त गर्नको लागि हामीले एकजना अग्रज दाजुलाई भनेका थियौँ। उहाँ विशेष कामको कारणले गर्दाखेरि चाहिँ उहाँ निक्लिनु भएको छ अहिले कार्यक्रम बाहिर। यहाँ मात्रै कोही साथीहरूलाई शुभकामना मन्तव्य व्यक्त गर्नु मन छ अथवा इच्छा छ भने सक्नुहुन्छ आउनु, होइन? कोही इच्छुक हुनुहुन्छ शुभकामनाको लागि साथीहरू? अब हामी लगत्तै अब केही समयमै हामीले पार्टी प्रवेश कार्यक्रम राखेका छौँ। हामीले नेपाली जनता दलमा अघि भने जस्तै हाम्रो भुवन सापकोटा भाइले भने जस्तो यो पार्टी पनि अरू जस्तो पार्टी हो कि होइन? युवाहरूलाई चाहिँ झन्डा बोल्नु मात्रै बोलाउने पार्टी हो कि होइन? के वास्तवमा यसले चाहिँ राष्ट्रियताको पक्षमा, जनताको पक्षमा यसले चाहिँ बोल्छ र युवाहरूको चाहिँ विषयमा बोल्छ र होइन, एउटा रोजगारको विषयमा बोल्छ र भन्ने खाले चाहिँ विचारहरू होइन, यो सबैलाई आउँछ नै। मलाई लाग्छ नेपाली जनता दलले हामी जस्तो युवाहरूले साथ सहयोग गऱ्यौँ भने अवश्य पनि यसले चाहिँ राष्ट्रियताको पक्षमा, युवाहरूको चाहिँ पक्षमा कुनै चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा सबै युवा साथीहरू चाहिँ गोठबन्द भएर पहिलो कुरा पार्टीलाई एउटा ठाउँमा लानै चाहिँ पर्छ, होइन? भने के छ भने यहाँ चाहिँ लुटी खाने चाहिँ यो व्यवस्थामा तपाईँ हामीले मागेर खान अनि हामीलाई न्याय मागेर फेरि दिने खाले सिस्टम छैन। तर के भने हामीले पार्टीको यो चाहिँ नेपाली जनता दलको एउटा झन्डामा राष्ट्रियता र जनजीविकाको विषयमा आवाजहरू उठाउने एउटा चाहिँ पहल गर्ने भन्ने विषय चाहिँ प्रमुख विषय हुन्छ। यसै लगत्तै हामी युवाहरूले चाहिँ अब के गर्छौँ भने यस कार्यक्रममा चाहिँ हामीले यस पार्टीमा चाहिँ प्रवेश कार्यक्रम पनि छ यहाँ अहिले। अब हामी लगत्तै चाहिँ पार्टी प्रवेश कार्यक्रम गर्छौँ। सम्पूर्ण युवा साथीहरूलाई एकखेर नेपाली जनता दललाई चाहिँ नेपाली जनताको हितको लागि, युवाहरूको चाहिँ भविष्य निर्माण गर्नको लागि चाहिँ साथ सहयोग गरौँ भन्ने चाहिँ विषय राख्दै अब चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ आह्वान गर्छु। यस लगत्तै हाम्रो पार्टी प्रवेश कार्यक्रम छ। पार्टी प्रवेशको लागि सम्पूर्ण युवाहरूलाई चाहिँ म विशेष स्वागत पनि गर्न चाहन्छु पार्टीको लागि। पार्टीमा चाहिँ तपाईँहरू आउनुहोस् होइन। हामी अब पार्टी प्रवेश कार्यक्रममा प्रवेश गरेका छौँ। आजको कार्यक्रम नै विशेष छ।
पार्टी प्रवेश तथा सङ्गठन विस्तार पनि भनेको छौँ हामीले। यसै क्रममा अब हामीले साथीहरूको नाम चाहिँ यहाँ भाषण गर्छौँ। केन्द्रीय अध्यक्षको चाहिँ हातबाट अभिलेखले लगाएर सम्पूर्ण साथीहरूलाई हामी पार्टीमा स्वागत गर्छौँ। म नाम भाषण गर्छु। साथीहरू आएर अगाडि मञ्चमा आएर हाम्रो केन्द्रीय अध्यक्ष ज्ञानेश्वरको हातबाट अभिलेख लगाएर नेपाली जनता दलमा चाहिँ एकबद्धता साथ दिने चाहिँ हुनुहुन्छ साथीहरूले। म नाम भाषण गर्छु। साथीहरू चाहिँ अगाडि मञ्चमा आइदिनु होला। म नाम भाषण गर्छु। भुवन सापकोटा अगाडि आइदिनु होला। भुवन सापकोटा। कृष्ण कुमार श्रेष्ठ। नरेश थापा। मानस मण्डल। रोहित लामा। सुरेश भुजेल। आशिष तमाङ। सन्नु साधुबाबु। दिपेश गुरुङ। दिवन पूजा नेपाली। दीपक कोराला। सम्पूर्ण अगाडि मञ्चमा आइदिनु होला। यो ग्रुप फोटो लिन्छ हामीलाई। ग्रुप फोटो लिन्छ हामी एउटा सबैजनाको केन्द्रीय अध्यक्ष सहितको हामी चाहिँ ग्रुप फोटो लिन्छौँ। सम्पूर्ण साथीहरूलाई अगाडि हेर्नु होला। धन्यवाद सम्पूर्ण साथीहरूलाई। आज कार्यक्रम सभ्य अनि भव्य भएको छ। हामीले योभन्दा विशाल गर्ने चाहिँ योजना बनाएका थियौँ। कोरोना कोभिडको कारणले गर्दाखेरि हामीले धेरै साथीहरूलाई बोलाउन सकेनौँ। जिल्ला प्रशासन कार्यालयबाट सिओ कार्यालयबाट पनि धेरै सहभागी नगर्नु भन्ने कुरा आइसकेपछि हामीले सीमित साथीहरूलाई बोलायौँ। हामी निरन्तर यो अभियानमा जुट्नेछौँ। हामी यो लगत्तै सङ्गठन विस्तार अभियानमा पनि जुट्नेछौँ। त्यसै लगत्तै हाम्रो अतिथिवृन्द अभियान छ। केन्द्रीय अध्यक्ष लगायत हाम्रो प्रमुख अतिथि केन्द्रीय अध्यक्ष स्वयं हुनुहुन्छ। हामीले राजनीतिक प्रश्न पनि गर्छौँ। आज त्यो पार्टीको विषयमा पनि हामीले त्यो विषयहरू राख्छौँ। यसै लगत्तै हामीले प्रवेश कार्यक्रम सम्पन्न गऱ्यौँ। सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट राष्ट्रियता र जनजीविकाको पक्षमा युवाहरूको पक्षमा निरन्तर सङ्घर्ष गर्नुमा लागि पर्नेमा अनुरोध गर्छु। धेरै धेरै धन्यवाद शुभकामना पनि व्यक्त गर्दछु। शुभकामना मन्तव्य राख्नु हुनलाई हाम्रो पार्टीको केन्द्रीय सदस्य आयुष घिमिरेलाई हामीले बोलाउँछौँ। आफ्नो शुभकामना मन्तव्य राख्नु हुनलाई केन्द्रीय सदस्य आयुष घिमिरेलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आज नेपाली प्रथम जिल्ला अधिवेशनको अध्यक्ष त्यस्तै हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष माननीय हरिचरण साज्यू, त्यस्तै पार्टीको केन्द्रीय सदस्य रामबाबु दत्ताज्यू, त्यस्तै हाम्रो प्रदेश कमिटी सचिव रामविलास सदाज्यू, त्यस्तै यहाँ चितवनका हाम्रा पार्टीका अग्रजहरू, त्योभन्दा पनि सम्पूर्ण तपाईँ उपस्थित युवा विद्यार्थीहरू है, जो आफ्नो काम छोडिहरू भए पनि होइन, अब कतिको के पब्जी खेल्नुपर्ने हुन्छ, कतिको फ्री फायर हान्नुपर्ने होला, कतिको गेम हेर्नुपर्ने होला, त्यो सब आफ्नो काम छोडिहरू पनि हाम्रो पार्टीको यस कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण युवा साथीभाइहरूलाई तपाईँहरू युवा भनेको के हो भन्ने कुरा सबै थाहै होला होइन। युवा भनेको कर्णधार होइन, युवाले चाह्यो भने जे पनि गर्न सक्छन् क्या। 2046 सालको क्रान्ति थाहा होला तपाईँलाई। पाकिस्तानको प्रधानमन्त्री भुट्टोको हत्या हुँदा नेपालमा आन्दोलन सुरुवात भएको थियो र
त्यो बेलाको पञ्चायती शासन युवाले ढालेका थिए 65-63 आन्दोलन थाहा तपाईँहरूलाई होइन। युवा जागेपछि जे पनि सम्भव छ। अब युवा जाग्नुपर्छ, अब भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, माफियाहरूलाई अन्त्य गर्नुपर्छ, सम्पूर्णलाई युवा जाग्नुपर्छ। चितवन भनेको एउटा नेपालको राजनीतिलाई हल्लाउने दम राख्छ चितवनले। प्रायः त्यो तपाईँलाई नेकपाभित्रकै आन्तरिक विवाद होस्, ज्ञानेन्द्र शाही प्रकट होस् या माफिया विरुद्ध होइन, या मेडिकल माफिया विरुद्ध पनि चितवनबाट आन्दोलनको घोषणा भएको थियो। सबैलाई यहाँ थाहा थियो होला, भनिराख्नु पर्दैन होइन। तपाईँहरू एउटा सही ठाउँमा आउनु भएको छ, ढुक्क हुनुहोस्। तपाईँहरू एउटा सही ठाउँमा आउनु भएको छ, सही ठाउँलाई चुज गर्नुभएको छ, ढिलो भयो भने सही ठाउँमा आउनुपर्छ। अब अगाडि बढ्नुपर्छ। तपाईँहरू चाहिँ आफ्नो के अरे स्वार्थको लागि चाहिँ गइदिनुहोस् है। आफ्नो स्वार्थलाई हेर्नुभयो भने राजनीति कहिले पनि सफल हुँदैन है। त्यसैले आफ्नो स्वार्थभन्दा पनि जनतालाई सर्वोपरि आफ्नो ठान्नुपर्दछ। अहिले तपाईँलाई थाहा होला, तपाईँलाई हिजोसम्म एउटा वडाले जस्तो चप्पल लाउने हैसियत छैन, आज त कारमा स्कर्पियोमा हिँडिरहेको कसरी सम्भव छ? उसको महिनाको तलब पनि थियो 30,000 पनि होइन, 2-3 वर्षमा 30,000 महिनाको स्कर्पियो किन हैसियत राख्छ? तर सबै भ्रष्टाचार गरिरहेको छन्, लुटतन्त्र मचाइरहेको छ। तर हामी चुप छौँ। किन चुप छौँ? हामी चुप छौँ नि। उनीहरूले पैसा त आफ्नो गोजीबाट खाएको होइन नि त। उनीहरूले पैसा त सबै तपाईँहरूको हाम्रै नै खाएको नि, हाम्रो बाबुआमाको पसिना खाएको, हामीले कमाएको ट्याक्स खाएको। त्यसैले अब युवा जाग्नुपर्छ। युवा चुप्लाएर बस्नु हुँदैन, युवा जाग्नुपर्छ। तपाईँहरू भ्रष्टाचार जो गर्छ त्यसलाई छानी कारबाही गर्नुहोस् होइन। दुनियाँसँग संयन्त्र छ, भ्रष्टाचारी हिसाब किताब माग्नुहोस्। नगरपालिकामा यो कहाँबाट आयो, बजेट कसरी आयो, सबै हिसाब किताब माग्नुहोस् होइन। अब कसैलाई पनि छोड्ने काम चाहिँ नगर्नुहोस् क्या। किनभने तपाईँ धेरै देश भ्रष्टाचारमा डुबिसक्यो, माफियाहरूले देश चलाइरहेको छ। अहिले जेमा पनि माफिया मात्र हाबी छ, जेमा पनि। तपाईँ जुनसुकै सेक्टरमा जानु, अहिले पैसा बिना काम पनि हुँदैन। कसैको पैसा बिना तपाईँहरूको हुन्छ काम हुँदैन नि, पैसा बिना कसैको कामै हुँदैन। जेमा पनि भ्रष्टाचार। एउटा वडाध्यक्षले 5 वर्षभित्र 3 करोड यस्तै चाल भने एउटा वडाध्यक्षले 5 वर्षभित्र 3 करोड बनाउँछ। मेयरको त पुरै छोड्नुहोस्, अरबौँमा कम्ती हुन्छ होइन। यो भरतपुर महानगरपालिका हो। भरतपुर महानगरपालिका यहाँ त अब सेटहरू मान्छेहरू छन् होइन। अब प्रचण्डको सुपुत्री यहाँको मेयर हुनुहुन्छ होइन। यो भरतपुर चितवन भनेपछि एउटा काण्डले चिनिने सहर है। अब युवा जाग्नुपर्छ है, चितवनको युवाहरू छ। अरूभन्दा पनि यो चितवनको युवाहरूमा चाहिँ एउटा अलिकति गरौँ खरब हुन्छ क्या। चितवन भन्ने सुनिन्छ, अब हो कि अहिले मात्रामा थाहा भएन होइन। सम्पूर्ण युवा जाग्नुपर्छ, एउटा सही ठाउँमा आउनु भएको छ। तपाईँले आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाउनुहोस्, राम्रो गर्नुहोस्। आफ्नो स्वार्थभन्दा पनि देश र जनताको निम्ति सोध्नुहोस्, समाजको सोध्नुहोस्। युवा पनि हुन्छ, विद्यार्थी पनि हुन्छ, विद्यार्थीको हकको सोध्नुहोस्। र चाँडै नै हामी यो युवाको पनि केन्द्रीय कमिटी गठन गर्दैछौँ। सम्पूर्ण साथीहरू बस्नुपर्छ है। त्यति भन्दै म आफ्नो 2 शब्द पुग्न चाहन्छु। धन्यवाद। युवा नेताज्यूलाई। यसै क्रममा जिल्ला समिति सभाका श्री महेन्द्र शाहज्यू सप्तरीबाट हुनुहुन्छ। उहाँलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय यस सभाका सभापति महोदय, आदरणीय यस सभाका प्रमुख अतिथि एवं विभिन्न जिल्लाबाट पाल्नु भएका केन्द्रीय सदस्य, जिल्ला सदस्य, जिल्ला अध्यक्षहरू, नेपाली जनता दलको यो प्रथम चितवन जिल्लाको प्रथम जिल्ला अधिवेशनमा तपाईहरु नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली जनता दल भनेको नाम मात्रमा सीमित छैन, काममा पनि मेरा केन्द्रीय अध्यक्ष त्यतिकै टुटेर परेका छन्। किन भन्दाखेरि जतिखेर जुन ठाउँमा नेपालको कुनै कुनामा हाम्रा अध्यक्षज्यूलाई बोलाउँदाखेरि तुरुन्तै टाइम दिन्छ संगठन गर्नको लागि, सबै नेपालीलाई एक ढिको गर्नको लागि। किनभने हाम्रा अध्यक्षज्यूलाई भविष्यवाणी भइसकेका छन्,
कि अहिले जनता अतिक्रमण भएको छैन। माओवादी कालमा जनता भुक्षय भएको छ तपाईहरु भन्न सक्नुहुन्छ? नेपाली दाजुभाइ दिदीबहिनीहरु भुक्षय भएको छ, खोला नालाले माटो बगाउँछ भन्दाखेरि यो देशको नेताहरूले अहिले प्रधानमन्त्री भएको छ, पार्टी अध्यक्ष भएको छ, त्यो देशको नागरिकलाई नै भुक्षय गरेको छ। कस्तो विडम्बना छ यो? चितवनबाट नै कति दिदीबहिनीहरु विधवा भएर बसेका छन्, कति बुवा छोराछोरीको लागि रोइरहेका छन्, तर खै त्यो नेपाली नागरिक त्यसको मान सम्मान कहाँ छ? कसले लुकाएर राखेको छ? सबै आफ्नो कोटमा, टाईमा, बन्दीमा लुकाएर राखेको छ। त्यसैको फलस्वरूप आज करोडौं करोडको कारमा चढिरहेछ, भात पालिरहेछ। त्यो कुरा तपाईहरुको बीचमा छँदैछ। जुन कि आज नगरपालिका बनाएर गाविसलाई नगरपालिकामा परिणत गरेर घर कर लागिरहेछ, भूमि कर लागिरहेछ, सबै कर लागिरहेछ। यो कहाँबाट मान्छे ल्याउँछ? देशको युवा युक्तिलाई रोजगारीतिर यो सरकारको ध्यान छैन, तर कर ट्याक्स लिनेतिर सबैको ध्यान आकर्षण भएको छ। किन भएको छ? यो यही नेपाली दाजुभाइ दिदीबहिनीको कारणले यस्तो कुराहरू आइरहेको छ। किन भन्दाखेरि यदि त्यतिखेर नै सोचेर नेता चयन गरेको भए यो देशको अवस्था आज यो दलदलमा हुने थिएन। त्यसै कारण यहाँ चितवनका साथीहरूलाई म भनिरहेको छु कि सबै सचेत भएर राष्ट्रिय नेपाल जनता दलतिर सबै एक दिगो भएर लाग्नुहोस्, यो पार्टीलाई फलाउनुहोस् जो कि तपाईहरुको लागि र यो देशको लागि भविष्यमा ठुलो पार्टी हुन्छ र यही पार्टीको सरकारले यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मुक्ति दिन सक्छ। धेरै पार्टीलाई हेर्यो अहिलेसम्म कसैले त्यस्तो गर्न सकेका छैन, तर आशा र विश्वास छ कि यो नेपाली जनता दल लाग्छ कि नेपाललाई एउटा उच्च कोटीमा लग्न सक्छ र यहाँको युवा बेरोजगारी, पढे लेखेका युवाहरू विदेश पलायन भइरहेछ, त्यतातिर नजाओस्, देशमा कल कारखाना फ्याक्ट्रीको निर्माण गरोस्, उत्खनन गरोस् र त्यही ठाउँमा आफ्नो देशको नागरिकलाई रोजगारी मिलोस् भन्ने मेरो चाहना छ। र अहिलेको सरकारप्रति तपाईहरु विश्वास नगर्नुहोस्। जुदाको मलामी जान्छ, मुर्दाको जन्ती। जुदाको मलामी जान्छ, मुर्दाको जन्ती। 2 वर्ष अगाडि विदेशमा मरेको नेपालीलाई प्रधानमन्त्री आफै गएर एयरपोर्टबाट ल्यायो। कस्तो प्रधानमन्त्री छ? जुदालाई नभेट्ने, मुर्दालाई एयरपोर्टबाट ल्याउने कस्तो नेचरको प्रधानमन्त्री छ? म यति भन्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। मन्तव्यकै क्रममा अब हामीले केन्द्रीय सदस्य श्री रामविलास सदाय सप्तरीबाट हुनुहुन्छ, उहाँलाई हामीले मन्तव्य राख्नको लागि आग्रह गर्छु। धन्यवाद गुरुजी। यस सभाको सभापति आदरणीय महोदयज्यू, यस सभामा प्रमुख अतिथि सदस्य र उपस्थित केन्द्रीय सदस्य, जिल्ला सदस्यहरू र चितवन जिल्लाको यहाँ युवा साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र जनतावाद मानव
जनतावाद मानवता मुनि नेपाली जनता दलको चितवन जिल्लाको प्रथम जिल्ला अधिवेशनमा नेपालको 77 जिल्लामाको 350 करोड जनताको सबैमा एकैचोटि म र मेरो नेपाली जनता दल पार्टीबाट जय जनता अभिवादन गर्दछौँ। साथी हाम्रो पार्टीको मुख्य एउटै नारा हो, हिमाल पहाड तराई कोही छैन हामी पराई। हिमाल पहाड तराई कोही छैन पराई। हामी जनतावाद, हामी मानवतावाद, हामी कसैको हिंसा गर्दैन, अहिंसा सोच्दैन। साथी एउटा कहावतमा थियो, हामीहरू 8औं क्लासमा पढिरहेको थियो, जहाँ न पुगे कवि त्यहाँ पुग्छ रवि। कवि जहाँ पुग्दैन, रवि जहाँ सूर्यको प्रकाश पुग्दैन वहाँ कवि पुगिन्छ। जस्तै हामी दिनको दिन 24 घण्टा रात दिन नेपाली जनता दलको तत्पर एउटा सच्चा नेपाली जनता दलको मा छौँ। साथी जति बेला जुन साथीलाई समस्या परेको बेला हाम्रो केन्द्रीय कमिटीबाट सधैँ तयार हामीहरू छौँ। साथीहरू अब जनतावाद र मानवतावाद भनेको तपाईहरूलाई जनतावाद हामी नेपाली 77 जिल्लाको मान्छे हामी जनताप्रति आस्था राख्छौँ। हाम्रो पार्टी आस्था राख्छ र कसैमा अहिंसा सोच्दैन, सबैमा हित हकको लागि सोचिन्छ। साथीहरू त्यतिकै मात्र होइन, यहाँ हाम्रो उद्घोषकजीबाट निर्णय भएको छ बढी कुरा नबोल्ने, हाम्रो अध्यक्षजीबाट पनि भएको छ साथी बोल्ने कुरा छ। त्यही पनि म एउटा कुरा छोटकरीमा जानकारी यसै मञ्चबाट राख्न चाहन्छौँ दलितको बारेमा। यसै मञ्चबाट म यो नेपाल सरकारलाई आग्रह गर्न चाहन्छौँ दलितको विषयमा। नेपालमा दलितको लागि कस्तो व्यवस्था गरेको छ? मेयर नगर प्रमुखमा पुरुषलाई दिने रे, नगर प्रमुखमा महिलालाई दिने र विशेष अधिकार भनेको छ दलितलाई दिएको छ। एउटा दलितलाई सदस्यमा राखिदिउँ, उसलाई के गरेर दिएको छ विशेष अधिकार? त्यो किन? जबकि नेपालको संविधानमा जब दलितलाई विशेष अधिकार दिनु छ भने जब मेयर हुन्छ अरू थरीबाट भने उपमेयर किन दलित महिलाबाट दिएन? या त किन कन्ट्रोल गरेन कि वडा सदस्यले अध्यक्ष दिन्छु? साथीहरू विनम्र कुरा हो। साथीहरूसँग मेरो फर्स्ट मुलाकात हो। हजुरले पालो राख्नु, अझै मिटिङ हुन्छ, फङ्सन हुन्छ, म त्यतिखेर आउँछु। हजुरहरू अझै छलफल गर्छौँ। अब समयको अभावले हामीलाई आजै नै फर्काउनुपर्छ। एक दिनको लागि मात्र गाडी लिएको छौँ, त्यो कारण हजुर बढी बोल्दैन। अरू साथीहरू छ, सबैमा हाम्रो तर्फबाट जय जनता। धन्यवाद हाम्रा पार्टीका केन्द्रीय सदस्य नेताजीलाई। धेरै गम्भीर विषय राखेर जानुभयो उहाँले। पक्कै पनि यहाँ अहिले यो राष्ट्रिय परिवेश हेर्ने हो भने हरेक राजनीतिमा के छ भने आफ्नो मान्छे अगाडि बढाउनु, अरू जाति भेदभावको विषयहरू पनि माथि नआउनु, धेरै विषयहरू छ। त्यो धेरै विषयहरूलाई मध्यनजर गर्दै हामीले अब नयाँ नेपाल बनाएर उसको साथ अब अगाडि बढ्नुपर्छ भन्ने उहाँले एउटा चाहिँ विषय राखेर जानुभएको छ। यसै क्रममा हामीले मन्तव्यकै क्रममा केन्द्रीय सदस्य श्री रामबाबु रजकज्यूलाई चाहिँ सक्रियबाट हुनुहुन्छ। उहाँलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। यस सभाका सभापति महोदयजी,
त्यस्तै हाम्रो माननीय श्री नेपाली जनता दलका राष्ट्रिय अध्यक्ष हरिचरण शाहज्यू, त्यस्तै हाम्रा केन्द्रीय सदस्यहरू र चितवन जिल्लाका जिल्ला अध्यक्ष यहाँ उपस्थित हुनुभएका जति हाम्रा नेपाली जनता दलका नेपाली दाजुभाइ दिदीबहिनी सबैमा जय जनताको अभिवादन गर्दछु। पहिलो जिल्ला अधिवेशन हुन गइरहेको मामा हाम्रो पार्टी नेपाली जनताले यहाँ चितवनका साथीहरूलाई सबैलाई मुरी धन्यवाद हाम्रो पार्टीको दिन चाहन्छु कि हाम्रो पार्टी आज पहिलो चरणमा पार गरिराखेको छ। त्यस्तै साथीहरू हाम्रो नेपाली जनता दल यहाँ जनतावाद र मानवतावाद हाम्रो देश नेपालमा भ्रष्टाचार, महिलामाथि हिंसा हत्या जस्तै रेपकाण्डहरू भइरहेको छ। तल राज्य सरकारदेखि लिएर प्रदेश सरकारसम्म र स्थानीय तहसम्म हाम्रो देश नेपालमा जुन किसिमको भ्रष्टाचार हुन भइरहेको छ, अब भ्रष्टाचारको विरुद्धमा हाम्रो नेपाली जनता दल लागेको छ कि एक दिन न एक दिन हाम्रो पार्टी नेपाली जनता दलले चाहे स्थानीय तहदेखि लिएर केन्द्र तहसम्म हाम्रो पार्टी सरकार जस्तै तपाईँहरू जस्तो हामी युवाहरू लाग्यो भने जे पनि हुन सक्छ र नेपाली जनता दल एक दिन न एक दिन सरकारमा जान्छ। युवा भनेको देशको ठुलो शक्ति हो, युवाले जे गर्न पनि पर्छ। हाम्रो त्यस्तै के हाम्रो नेपाली जनता दलबाट जुन आजदेखि योभन्दा पनि अगाडि कार्यक्रम लकडाउनले गर्दा कार्यक्रम भएन, लकडाउन खुलेपछि अहिले जुन कार्यक्रम भइरहेको छ 15 गते हाम्रो सप्तरीमा पनि कार्यक्रम हुन गइरहेको छ। यसै मञ्चबाट म यहाँका जिल्ला अध्यक्ष साथीहरूलाई सप्तरीमा पनि आउन निमन्त्रणा दिन्छु। आउनुहरू तपाईँहरूले 15 गते आमसभा छ सप्तरीको खरक नगरपालिकामा। यति भनेर म 2 शब्द अन्त्य गर्छु। धन्यवाद। हाम्रो केन्द्रीय सदस्य तथा नेपाली जनता दलका नेताहरूलाई। त्यसै गरेर हामीले पार्टीको प्यानल प्रस्तावतिर चाहिँ हामी जानेछौँ। हाम्रो कार्यक्रम लगभग अन्त्यमा आएको छ। सम्पूर्ण साथीहरूलाई भित्र बस्नुभयो भइरहेर अब हामीले केही समयमा प्रशिक्षण कार्यक्रम चलाउँछौँ। त्योभन्दा अगाडि हामी प्यानल प्रस्तावमा चाहिँ जानेछौँ। हामीले हाम्रो केन्द्रीय नेपाली जनता दलको केन्द्रीय अध्यक्षको हातबाट अबिर र चाहिँ खादा ओढेर रमेश कुमारज्यूलाई चाहिँ अबिर लगाइदिनु हाम्रो केन्द्रीय अध्यक्षलाई आग्रह पनि गर्दछौँ र हामीले रमेश कुमारज्यूलाई आग्रह हामी कार्य प्रस्तावमा जान्छौँ। हामीले सम्पूर्ण मित्रहरूलाई कार्यक्रम होला। हामीले रमेश कुमारको अध्यक्षतामा 58 जनाको हामीले चितवन जिल्ला कार्य समिति निर्माण गरेका छौँ। म नाम सरासर भन्दै जान्छु। नाम सुनिसकेपछि रमेश कुमारको नेतृत्वमा चितवन जिल्लामा एउटा चाहिँ नयाँ खाले उत्साहका साथ नेपाली जनताको हितको निम्ति नेपाली जनता दलले केही गर्छ भन्ने तपाईँलाई लाग्छ भने म नाम भन्दै जान्छु। त्यो नाम सुन्नुको पहिला यो टिमले नेपाली जनता दलको तर्फबाट चितवनमा न्याय काम गर्छ भन्ने तपाईँलाई लाग्छ भने ताली बजाएर यो प्यानल प्रस्ताव स्वीकार गर्नु होला। म नाम क्रमश नाम भन्दै जानेछु। अध्यक्ष रमेश कुमार श्रेष्ठ, रमेश कुमार हुनुहुन्छ। यसै गरी उपाध्यक्षमा हरिश मण्डल हुनुहुन्छ। सचिवमा भुवन सापकोटा हुनुहुन्छ। सहसचिवमा नवीन थापा हुनुहुन्छ। कोटाध्यक्षमा विमल सौगाल हुनुहुन्छ। पदाधिकारीहरूको नाम घोषणा गरिसकेपछि सम्पूर्ण चाहिँ कार्य समिति सदस्यहरूको नाम वाचन गर्दैछु। सबैले त्यो तारिख बजाएर चाहिँ तारिख गरिदिनु होला।
केशव कुमार श्रेष्ठ, ओम चौधरी, रोहित लामा, सुरेश भुजेल, अनिल प्रधान, चन्द्र अधिकारी, दीपेश गुरुङ, देवन, ध्रुव गोसाने, अनिल छेत्री, दीपक बोरा, मोदी भूषण, सुरेश भूषण, पैरम कमान, निर्मला भूषण, विनोद राणा भाट, विशाल गुरुङ, सोमनाथ मालिक, अनिल गुरुङ एवं सत्ता अशोक गुप्ता, साहब खान, गौतम भट्टार, सुनील थापा, सौरभ कुमार, कमल शर्मा, प्रवीण ढोकर, सोमेन राय, अर्जुन तलवार, सुमित तलवार, सत्येन्द्र कुमार, अशोक तलवार, अर्जुन तलवार, सञ्जीव गुरुङ, सुप्रिम राणा मगर, सोरेन पहाड, सुमन मगर, विराज गुरुङ, सरकम श्रेष्ठ, सङ्गीत भुकर, दिवस छेत्री, आशिष मगर, अनिश आलु मगर, जानु जुन्की भुकर, सीता नेपाली, माया मगर, सुस्मिता श्रेष्ठ, विश्वना मिश्र, सृष्टि गौरवला, मन्जुला मुक्तान, रञ्जिता चुपाल, सुषमा गुरुङ, सुस्मिता श्रेष्ठ, विश्वना मिश्र, जगन हामी चिन्ताबाला साथीहरूको नाम बाख्राबाट दियौँ। चिन्ताबाला साथीहरूको नाम चाहिँ विशेष भूमिकामा रहेको हुँदाखेरि हामीले हाम्रो नाम चाहिँ यहाँ चाहिँ रेकर्ड छैन। हामीले लगभग 60-65जनाको जिल्ला कार्य समिति निर्माण गरेका छौँ। यो समितिले चितवन जिल्लाको मात्र नभइकन सम्पूर्ण देशवासीको हितको निमित्त उच्च भूमिका निर्माण गर्छ भन्ने लाग्छ भने सम्पूर्ण मित्रहरू ताली बजाएर तारिफ गर्नु होला। हामीले प्यारल प्रस्ताव सक्यौँ। हामीले प्यारल प्रस्ताव सक्दै गर्दाखेरि हामीले रमेश कुमारजीको अध्यक्षमा जिल्ला रमेशजीलाई चाहिँ घोषणा गरियो। पार्टीको केन्द्रीय हामीले 40% जनाको कार्य समिति बनाएका छौँ र केही साथीहरूको पूर्व साथीहरूको बाहिर गएको साथीहरूले आफ्नो चाहिँ केही विषयहरू राख्नु मन छ भने उहाँलाई 2 मिनटको समय दिन्छ। केही विषय राख्न चाहने साथीहरू हुनुहुन्छ भने कृपया चाहिँ हात उठाउनु होला। म चाहिँ हामीले चाहिँ सहयोग गर्न चाहन्छु त्यो विषयहरू राख्न। साथीहरूलाई मेरो बोलाउनु छ भने आउँछु। साथीहरूलाई विषय राख्नु छ भने आउँछु। आफ्नो केही विषयहरू राख्नु छ भने आउँछु। 2 मिनटको टाइम हुनेछ है, मात्र 2 मिनटको समय हामीसँग धेरै छैन। समय होला हुँदाहुँदै पनि यस कार्यक्रममा मैले थोरै समय मागेँ। म हृदयदेखि नै सरी चाहन्छु। साथीहरू, म के भन्न गइरहेको छु भने जति पनि हामी युवा जमात छौँ, युवा शक्ति देश सपार्नको लागि युवा जरुरत छ र आजको कार्यक्रममा आज हामी नेपाली जनता दल पार्टीमा प्रवेश गरिसकेका छौँ र कुनै पनि स्वार्थ त्याग गरेर कुनै पनि स्वार्थीपन नराखिकन आज हामीले देशमा भएको विकृति विसङ्गति र भ्रष्टाचार बलात्कार यस्ता काण्डहरूलाई चाहिँ हटाएर हामी देश निर्माणमा आजैदेखि यो एउटा वृक्षारोपण हो। यो वृक्षारोपण हो। हामी एउटा फुललाई सारिरहेछौँ, एउटा रुखलाई सारिरहेछौँ। यो ठुलो भइसके पछाडि एउटा हाँगा भाँचेला या कुनै पात झर्ला यसमा हामीलाई कुनै दुःख हुने छैन। हाँगा भाँचिन सक्छ, पात झर्न सक्छ, सङ्घर्ष गर्दा गर्दै त्यो हुन सक्छ। तर हामी अन्तरात्मादेखि नै आज नेपाली जनता दल पार्टी हो भनेर हामीले कुनै नराम्रो काम गर्दै हिँड्न चाहिँ भएन साथीहरू। तर नराम्रो कामलाई चाहिँ अन्त्य गर्न चाहिँ मिल्छ है। हामी युवाहरू हामीमा एउटा जोस जाँगर छ। पढ्नु हुने साथीहरूले पढ्नुहोस्, नपढ्ने साथीहरूले कुनै न कुनै हातमा सिप लिएर हिँड्नुहोस्। हामी विदेश किन जानुपर्ने छैन। नेपालमा नै हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवालाई हामी
हामी राम्रोसँग केयर गरेर बस्न सक्छौँ र मेरो साथीहरूलाई अघि स्वागत गरे फेरि पनि यो नेपाली जनता दल हामी प्रवेश गरिसक्यौँ फेरि स्वागत छ मेरो साथीहरूलाई धन्यवाद। यसै गरी केही विषयहरू राख्न चाहनुहुन्छ भने मैले साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु आफ्नो मत लागेको विषयहरू हाम्रो केन्द्रीय अध्यक्षज्यूले ल्याउनुहुन्छ होइन पार्टीको विषयमा चाहिँ केही विषयहरू छ भने मलाई लागेको विषय गर्नु होला। सबैमा मेरो नमस्कार छ। मेरो नाम चाहिँ दीपक कोइराला र मेरो घर चाहिँ यहाँ कैलाशनगर भनेको 5 र म यस नेपाली जनता दलको सदस्य भएको कारणले मलाई एकदम गर्व छ, एकदम खुसी छ। आज यस कार्यक्रममा उपस्थित हुनुहुने मेरा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म के भन्न चाहन्छु भने अब हामी युवाहरू सब एकजुट भएर हाम्रो देशमा भएका भ्रष्टाचार बलात्कार अब अहिले के छ भने हाम्रो दिदीबहिनीहरू सबैको दिदीबहिनी हुनुहुन्छ होइन, बाटोमा एक्लै हिँड्न सक्ने वातावरण छैन होइन, यो जिम्मा कसले लिन्छ होइन। त्यसै लगायत माफिया मेडिकल माफियाहरू होइन। अब हाम्रो भनेको 5 मा मेडिकल कलेज स्थापना भएको थुप्रै भइसक्यो तर पनि होइन त्यो सुकुम्बासीमा बस्नुहुने मेरा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले त्यहाँबाट जो मेडिकल कलेजले डिस्काउन्ट दिनुपर्ने हो मलाई पनि दिएको छ, त्यसै कारणले गर्दा उनीहरूलाई त्यो सुविधा प्रदान गरोस् भन्ने चाहिँ मेरो चाहना थियो होइन। त्यसैले अब यो सब जति पनि भ्रष्टाचार बलात्कारहरू भए यी ठुल्ठुला नेताहरूको यिनीहरूको सोचले नै गरेको कुराहरू हो, यो कुरा हामी सबैलाई थाहा छ होइन। अब त्यसैले अब हामी नेपालको विभिन्न गाउँ ठाउँ समाज र सिङ्गो राष्ट्रलाई यस समस्याबाट समाधान गर्नको लागि हामी युवा एक भएका हौँ र यस्ता खालका नराम्रा कामहरूको समाधान गरेरै छोड्ने हामी सम्पूर्ण युवाहरूको प्रतिबद्धता छ र हामी सबै युवाहरू यस नेपाली जनता पार्टीमा आबद्ध भएर काम गर्नेछौँ र अगाडि बढ्नेछौँ र सम्पूर्ण गाउँ सहर देश राष्ट्रलाई हामी नेपाली जनता दल को भनेर हामीले चिनाउनेछौँ। हामीले त्यस्ता नराम्रा क्रियाकलापहरू केही पनि गर्ने छैनौँ। हामी जनताको हितको लागि हामी गर्नेछौँ र सबैले हामीलाई मान्नुहुनेछ। यति भन्दै मेरो 2 शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद भाइले। साथीहरूले के विषय राख्न चाहनुहुन्छ भने आउनुहोस् होइन, आफ्नो चाहिँ विषयहरू राख्नु होला। र अब हामीले लगभग कार्यक्रमको हामी अन्तिममा छौँ। हाम्रो केन्द्रीय अध्यक्ष पनि बाँकी हुन्छ। केन्द्रीय अध्यक्षले पार्टीको राजनीतिक विषयमा केही पछिल्लो कार्यक्रम पनि गर्नुहुन्छ। त्यो भएकाले गर्दाखेरि अब हामीले एउटा चाहिँ कार्यक्रम चाहिँ लगभग हामीले अन्तिमतिर आइसकेका छौँ र एउटा चाहिँ हजुरलाई के जानकारी गराउन चाहन्छु भने हामीले रोजित लामा भाइले चाहिँ आजको कार्यक्रमबाट भरतपुर महानगरपालिकाको चाहिँ इन्चार्ज घोषणा गरेका छौँ। सम्पूर्ण साथीहरूले कार्यक्रम र यसो गरौँ हामीले कार्यक्रम लगत्तै रोजित अगाडि आइदिनु होला मान्छेमा। हामीले सबै मित्रहरूलाई खाजा लिएर आएका थियौँ, खाजा चाहिँ यहाँ बस्यो, अरू ल्याएर गइहाल्नु साथीहरू होइन। अब एक क्रममा सम्पूर्ण साथीहरू अगाडि आइदिनु होला, खाजा पनि लानु भयो। हाम्रो अरू लगाउनु साथीहरू सबै अगाडि आइदिनु होला, खाजा पनि लगाउनु होला, सबै साथीहरू अगाडि आइदिनु लगाइदिनु होला। अरू साथीहरू सबै आइदिनु होला है। रोटी चाहिँ अगाडि बस्दिनु होला बस्छ, सबै साथीहरू आइदिनु होला, अरू साथीहरू आइदिनु होला। खाना पनि ल्याएर बिर्सेछ हजुर कोही आउनुभयो। हाम्रो जिल्ला अध्यक्षको हातबाट खाना चाहिँ लगाउनु होला सबैले।
हामीले चिया पानको कार्यक्रम पनि राखेका छौँ। अब हामीले चिया पिउँछौँ, त्यसपछि हामीले कार्यक्रम निरन्तर अगाडि बढाउँछौँ। हामीले 5 मिनट रेस्ट गर्छौँ, चिया पान गर्छौँ। अहिले हामी सबै साथीहरू कार्यक्रम अन्त्यमा छ। हामी सबै साथीहरू भित्र बस्नु होला। आफ्नो केही विषयहरू राख्नु होला, हामी अनुरोध गर्छु र सम्पूर्ण नेपाली नेपाली हुनुहुन्छ उहाँलाई हरभित्र प्रयोग गर्नुलाई हामी अनुरोध पनि गर्छु। हाम्रो चितवनसँग अध्यक्षलाई आफ्नो विषयमा मन्तव्य राख्नुलाई हामी अनुरोध गर्दछु। आज हुन गइरहेको यस नेपाली जनता दल जय जनता, सबैलाई सर्वप्रथम मेरो तर्फबाट सबैलाई जय जनता। साथै यहाँ केही समय छुट्याएर आइदिनु भएको हाम्रा प्यारा प्यारा शुभचिन्तक साथीभाइ दिदीबहिनी तथा सम्पूर्ण इष्टमित्रहरूमा म स्वागत गन्तव्य व्यक्त गर्न चाहन्छु। साथै केन्द्रीय अध्यक्ष मान्यज्यू श्री हरिनारायण शाहज्यूलाई धेरै आइदिनु भएकोमा धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। साथै अब हामीले यो पार्टी त्यो पार्टी नभनी साथै सबैजना एकजुट भएर नेपाली जनता दललाई अगाडि बढाउँ, सँगै अगाडि बढाउँ, मिलेर सबैजना एकजुट हौँ। युवा महिला जनजाति सबैजना मिलेर हामीले यस पार्टीलाई अगाडि बढाउँ। त्यसरी नेपालको सगरमाथा सबैभन्दा ठुलो नेपालको सगरमाथा छ। त्यसरी नै हामीले यस पार्टीलाई नेपालको चुचुरोसम्म पुर्याउन सफल गरोस्। साथै यस जिल्लाका केन्द्रीय अध्यक्ष रमेश कुमारज्यू श्री हाम्रो मान्यज्यू मेरो दाजु प्यारो दाजुलाई धेरै बधाई छ। साथै रोजित लामा यस जिल्लाका इन्चार्ज रोजित लामाज्यूलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार। हाम्रो चितवन जिल्लाका उपाध्यक्ष अनिश मण्डलले आफ्नो विषय राखेर सुन्नुभएको छ। यसै क्रममा 2 मिनट आफ्नो मन्तव्य राख्न हाम्रो चितवन जिल्लाका पार्टीका जिल्ला सदस्य प्रेम पौडेललाई म हार्दिक अनुरोध गर्छु। मन्तव्य राख्नु। धन्यवाद दर्शकज्यू। यस नेपाली जनता दल प्रथम जिल्ला सम्मेलन अधिवेशन तथा पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरू र यस चितवन जिल्लामा बसेर अरू जिल्लाभन्दा हामी ताजा छौँ, खरा छौँ भन्ने युवा साथीहरूमा जय जनता भन्न चाहन्छु। अरू जिल्लाको भन्दा चितवन जिल्लामा चाहिँ हजुरहरूले हामी एकदम राम्रो कुरोलाई एउटा हामीले चाहिँ एउटा राम्रो लिडर पाएका छौँ र हामीले आफ्नो एउटा सहभागी पनि सोचेका छौँ यसको लागि। अरू त्यो कुरालाई मनन गर्दै हामी यस यहाँ आएर हामीले पनि यो जनता दलमा प्रवेश गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। अनि चितवन जिल्लाका इन्चार्ज अध्यक्ष हाम्रा रमेश कुमारज्यू अनि यस भरतपुर नगरपालिकाका प्रमुखमा रोजित लामाज्यू चुनिनु भएकोमा बहुत हर्षित छु र शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी हामीलाई यो कार्यक्रममा भव्य र सभ्य साथ यो कार्यक्रममा सहभागी भएर यस कार्यक्रमलाई
सबैले आफ्नो महत्त्वपूर्ण समय राख्नुभयो र महत्त्वपूर्ण विषयहरू पनि राख्नुभयो। त्यसै गरी अब हामीले चियापानको कार्यक्रम गर्दै हाम्रो माननीयज्यू तथा यस पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई आफ्नो मन्तव्य तथा राजनीतिक प्रशिक्षण कार्यक्रम चाहिँ उहाँले चाहिँ चलाउनुहुन्छ। लगतै हामीले हाम्रो चितवन जिल्ला अध्यक्ष रमण कुमारबाट आफ्नो चाहिँ के भनाइसहित हामीले कार्यक्रम समापन गर्नेछौँ। अब हामीले प्राथमिक सेवा कार्यक्रम गर्छौँ। लगतै हाम्रो माननीयज्यू तथा यस पार्टीका केन्द्रीय अध्यक्षज्यू आजका विशेष अतिथि प्रमुख अतिथि यो आफ्नो महत्त्वपूर्ण विषयहरू राख्नुहुन्छ। आज प्रशिक्षण कार्यक्रम पनि हो। प्रशिक्षण कार्यक्रम भनेका छौँ हामीले राष्ट्रिय परिवेश र हाम्रो पार्टीको विषयमा उहाँले चाहिँ प्रशिक्षण कार्यक्रम राख्नुहुन्छ। सम्पूर्ण मित्रका साथीहरूलाई भित्र आग्रह गर्दछु र चियापानको लागि चाहिँ हाम्रो महिला साथीहरूलाई आश्रममा चाहिँ हुने हाम्रो आफ्नो मित्रहरूलाई हाम्रो आवाजहरूलाई चियापान गराउनु हुन चाहिँ अनुरोध गर्दछु। हामीले जग्गाहरू बोल्न गरौँ। हामीले खाएको कपहरू कृपया डस्टबिनमा राखिदिनु होला। जग्गाहरू नफालिदिनु होला। हामीले बाहिर कति साइज लगाएर उठा राख्नु होला। कृपया हामीले भौतिक दूरी काम गरेर बस्नु होला। र अब हामी कार्यक्रममा अन्तिममा छौँ। नेपाली जनता दलका केन्द्रीय अध्यक्ष तथा पूर्व सांसद मानिसहरूले प्रशिक्षण कार्यक्रम चलाउनुहुन्छ। अब हामीले छिटो कार्यक्रम सक्नेछौँ। सम्पूर्ण कार्यक्रममा गणतन्त्रहरूलाई भित्र आएर हामीले अनुरोध गर्दछौँ। कार्यक्रम कक्षभित्र आइदिनु होला। हामीले अनुरोध गर्छौँ। कार्यक्रम नबस्नु होला। अब हामीले छिटो कार्यक्रम सक्नुपर्नेछ। भित्र आउने साथीहरू सबैले मिलेर बस्न अनुरोध गर्दछु। मिलेर बस्नुका भित्र आउने साथीहरू पनि राजनीतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिरहेको छ। सम्पूर्ण साथीहरूलाई अगाडि बस्नु होला। मिलेर बस्नु होला सबै साथीहरू। अब हामी 15 सत्र गरेछौँ। हामीले खुला सत्र सक्यौँ। अब हामी पार्टीको राजनीतिक विषय लगायत सम्पूर्ण विषयहरू चाहिँ राख्नुहुन्छ। हाम्रो माननीयज्यू तथा यस पार्टीका केन्द्रीय अध्यक्षले सम्पूर्ण मित्रहरूलाई भित्र आइदिनुमा हामी अनुरोध गर्दछौँ। हाम्रो केन्द्रीय अध्यक्ष तथा मानिसज्यूबाट चाहिँ प्रशिक्षण कार्यक्रम हामीले समापन गर्छौँ। यसै क्रममा हामीले नाम छुट्याएका मित्रहरू हुनुहुन्थ्यो। विशेष कारणले हामीले अघि नाम छुट्याएका थियौँ। अर्जुन सापकोटा, परशुराम राईमाझी, शरण गुरुङ, विजय कौल, प्रेम दत्त पौडेल लगायतका साथीहरूलाई हामीले अघि छुट्याएका थियौँ। र हामीले अब हामीले कार्यक्रमको अन्तिममा छौँ। हामी अब प्रशिक्षण तथा मन्तव्य कार्यक्रममा छौँ। सम्पूर्ण पुगलिसकेर अगाडि आइदिनु होला। अगाडि आइदिनु होला सबैजना। भौतिक दूरी कायम गरेर अगाडि अगाडि बस्दिनु होला। अब हामी कार्यक्रमका अन्तिममा छौँ। कार्यक्रमको हामी अब हाम्रो प्रमुख अतिथि नेपाली जनता दल पार्टीको केन्द्रीय अध्यक्ष एवं सम्मानीय सभासद हरिचरण शाहज्यू हाम्रो नेपाली जनता दलको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। आज चितवन जिल्लाको प्रथम अधिवेशन जुन भव्य सभ्य हिसाबले सम्पन्न भयो। सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म मेरो आफ्नो व्यक्तिगत तर्फबाट। लगातार धेरै समय नराखिकन हामीले प्रमुख अतिथि हाम्रो यस पार्टीका केन्द्रीय अध्यक्ष हरिचरण शाहज्यूलाई प्रशिक्षण तथा आफ्नो मन्तव्य राखिदिनु होला। म अनुरोध गर्दै उहाँलाई हाम्रो चाहिँ विषय राख्न अनुरोध गर्दछु। एकचोटि सबैजनाले दुईटै हात माथि उठाएर मोबाइल खन्तीमा राखेर हुन्छ कि एकछिनको लागि बेसी फेरि लाइभ गर्नु होला। दुईटै हात उठाएर जय नेपाली जनता, जय नेपाली जनता दल। आदरणीय आजको यस भाइ तपाईँले कहाँ बोल्नुभयो म बोल्दैन। धोका बन्द छ होइन?
त्यही भएर म पछाडिको मान्छेलाई अगाडि बोलाएको किनभने always like to be the front bencher, not the back bencher. तर back bencherहरू पनि जो पछाडि बस्नु भएको छ उहाँहरूले अगाडि बसेकाहरूलाई थेगेको हुन्छ, अगाडि बढ भनेर थेगेको हुन्छ। त्यस कारणले म पछाडि बसेका साथीहरूलाई नराम्रो भन्न चाहन्न। तपाईहरू जग हो पछाडि बस्नेहरू, अगाडि बस्नेहरू हाम्रो टुपा हो। जग भत्किएपछि टुपा भत्किन्छ। त्यस कारणले यो देशको जग भत्काउनेहरू जो छन् तिनलाई आज मिटिङ भइरहेको छ। देशमा बालुवाटारमा मिटिङ भइरहेको छ आज। जो मिटिङ तपाईको चितवनबाट जितेको प्रचण्डको र माधव कुमार नेपालको र नेकपाका सम्माननीय प्रधानमन्त्री ओलीका बीच त्यहाँ भित्र अंश बन्दाको मुद्दा चलेको बाँडफाँड चलिरहेको छ। अब जो चितवनबाट जो कास्कीको ठुकुर पोखरीका मान्छे जहाँ म इन्जिनियर हुँदाखेरिमा मैले उनको खाने पानी बनाएको मलाई थाहा छ। त्यहाँ प्रचण्डको जन्म थलो, तिनका राजनीतिक थलो यहाँ आज जुन चितवनमा जुन तपाईँ युवाहरूले 58 जना जुन युवा समिति जो काठमाडौँ यहाँ चितवनको जुन तपाईँहरूले जिल्ला कार्य समिति बन्नु भएको छ, जो रोजित लामा तामाङ जो भर्खरको युवा 22-23 वर्षको युवा यस महानगरपालिकाको प्रमुख बन्नु भएको छ। रमेश कुमारजीले पक्कै पनि उहाँले एउटा इमान्दार जनताको सेवा जनताको जय गर्ने मान्छे रोजित लामाजीले चुन्नु भएको होला भन्ने आशा गर्दछु। किरण सुनार जसले रमेश कुमारलाई जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी एउटा महत्त्वपूर्ण ठाउँ हो। चितवन भनेको यो देशको राजधानी काठमाडौँ पश्चात चितवन एउटा अर्को राजधानी हो। जुन राजधानीबाट यहाँबाट रमेश कुमारजीले यदि चाहनुभयो भने ती देशका सामन्ती शोषण भ्रष्टाचारी हिंसा गर्ने अत्याचार गर्ने उनका सिद्धि पूछने युवाहरूको जोशमा जाँदामा जुन इमान्दारी पूर्वक जुन नेपाली जनता दलको जुन जनताको जय गर्ने जुन नारा छ कसैले सबै आफ्नो जय गरिरहेछन्। तर हामी निश्चित रूपमा इमान्दारी पूर्वक र सत्यनिष्ठाका साथ हामीले जुन काम गरिरहेका छौँ नेपाली जनता दलले यसमाथि तपाईँ युवाहरूको विश्वासलाई पाएर आज किरणजी र समिता सुनार उहाँ त अर्को जातिबाट एउटा आउनु भएको छ। समताजी जो किरणजीको जातिमा एउटा समतामूलक सबै जातपात मेटाउने सबै हिमाल पहाड मेटाउने र एउटै सिङ्गो नेपाली जाति बनाउने जुन हाम्रो प्रयास भएको छ तपाईहरूलाई मुरी मुरी शुभकामना छ। अब मैले बोल्नु पर्यो भने सायद म मेरो जीवनको म एउटा गरिब परिवारबाट आएको म रौतहट सर्लाहीको बागमतीको किनारको गरिब परिवारको जुन बाबुआमाले जुन हलो जोतेर अर्काको खेत जोतेर बनी बुतो गरेर श्रम गरेर अर्काको खेताला भएर काम गरेर आएको
म इन्जिनियर, मैले 22वटा ठुल्ठुला ब्रिजहरू बनाएको छु। There is no bridge जहाँ पुल बन्दैन, नारायणीको पुल छ नि तपाईँको। त्यसै गरी अनेकौँ पुल छ यो देशमा। हिमाल भागराईमा मेचुनेकी महाकालीसम्म म काम गर्दै थिएँ, मै इमानदारी र निष्ठापूर्वक काम गर्दै थिएँ। तर जुन कुरा जुन काङ्ग्रेसले गर्यो, मलाई इन्जिनियर पद छुटाएर राजनीति गर्नुपर्ने वास्ता किन आयो? किन तपाईँहरूले अघि भर्खरै सापकोटाजीले पहिलो स्वागत भाषणमै बडा एकदम कडा कुरा गर्नुभएको छ। बहुतै मिठो हो त्यो। तपाईँहरू सबले एकदम हो मेरो कुरा बल्ल आयो, बेरोजगारीलाई रोजगारी दिने कुरा आयो। त्यो सापकोटाजीले राख्नु भएको थियो। म पनि चकित भएँ कि स्वागतमा त मलाई त लडाइँको कुरा गर्दैछु सापकोटाजीले, मलाई च्यालेन्जको कुरा गर्दै हुन्छ। मलाई मात्र होइन, अब त नेपाली जनता दलको सायद त्यो सापकोटाजीले पनि स्वयं यो च्यालेन्ज आयो। बेरोजगारीको काम मैले मात्रै होइन, म मात्रै पार्टी होइन, हामी सबैजना दुनियाँ मञ्चमा केन्द्रीय सदस्यहरू, केन्द्रीय सचिवहरू, महिला नेत्रीहरू, तपाईँ युवाहरू हुनु जब सबैको काँधमा तपाईँहरूको काँधमा पनि यो जिम्मेवारी छ। म तपाईँहरूलाई जीवन मरणको सफल म साथ दिनेछु। तपाईँहरूले एकदम प्रयास गर्नुहोस्। सारा बेरोजगारलाई रोजगारमा कसरी ल्याउन सकिन्छ त्यो प्रोजेक्ट हामीसँग छ। यहाँहरूले एउटा कुरा मनन गरौँ, यो हाम्रो लाइभ भइरहेको छ, बेस रेकर्ड भइरहेको छ। त्यहाँ पनि नेपालको राजनीति त्यहाँ मैले पार्टीको बारेमा केही कुरा तपाईँहरूले निश्चित रूपमा जानकारी भएको होला, उहाँले जानकारी गराउनु भएको होला। केही कुराहरू राख्न चाहन्छु। त्यसपछि राष्ट्रिय राजनीति के छ, देशमा के छ त, हाम्रो देशमा राष्ट्रिय राजनीति कता चलिरहेको छ सबैलाई थाहा छ। आजकल त धेरै तपाईँ फेसबुक चलाउनुहुन्छ, सबै ट्विटर चलाउनुहुन्छ, टेलिभिजन रेडियो सुन्नुहुन्छ। आजकल त अब त कानमा त्यो भइरहेछ, मान्छे कोदालो खनिरहेको छ। हरेक नागरिक अब सचेत भएको छ। त्यस कारणले हामीले बोलेका कुरा पनि सारा संसार, सारा सरकार, हाम्रो देश विदेश मात्र होइन, चितवनका जनताले पनि सुनिरहनु भएको होला। हामीले जुन कुरा आज यहाँ बोल्छौँ त्यो कुरा गरेर देखाइदिनुपर्छ। तब मात्रै बोलेर होइन, गरेर देखाउनुपर्छ चितवनवासीले। त्यसपछि मात्रै चितवनको हाम्रो पार्टीको नेपाली जनता दलको एक मात्र दृष्टिकोण छ। जम्मा एउटा शब्द भने पनि हुन्छ, त्यो शब्द हो सामाजिक न्याय। जुन दिन रमेश कुमारजीले आफ्नो फेसबुकमा एउटा सानो कुरा लेख्नुभयो, 2 लाइन लेख्नुभयो, त्यो 2 लाइन लेखेको र सेयर गरेको मलाई रातिको 11:30 बजाइदियो उहाँले। मलाई निद्रै लागेन। मैले भने यस्तो युवा यस्तो खालको लेख्नुभयो। उहाँले के लेख्नुभयो, अब चितवनमा म नेतृत्व गर्दैछु, चितवनमा म नेपाली जनता दलको यहाँ राज्य सत्ता स्थापित गर्नेछु भनेर लेख्नु भएको थियो। अनि मैले लेखेँ, त्यसलाई सेयर गरेँ। सारा मैले मेसेन्जरमा मैले पठाउँदा 11:30 बजे मात्र मैले सुन्न पाएँ। किनभने युवाको जोस जान्नलाई मैले जुन फिडब्याक गरेको छु त्यसमा लेखेको छु, सामाजिक न्याय एक मात्रै लक्ष्य हो नेपाली जनता दलको। अंग्रेजीमा भन्छ सोशल जस्टिस। सोशल जस्टिस कि समाजमा न्याय हुनुपर्छ। के न्याय हुनुपर्छ त मैले लेखेको छु कि सामाजिक न्यायभित्र राजनीतिकमा न्याय चाहिन्छ। जनताको ट्याक्स बिलबाट जुन सञ्चालन हुन्छ सरकार, त्यहाँ सबै ठाउँमा राजनीतिक जुन माने पद छ, राजनीतिक पदहरू, तर वार्ड सदस्यदेखि लिएर वार्डदेखि लिएर मेयरदेखि माथि प्रदेशदेखि सङ्घीय संसदसम्म पूर्ण समानुपातिक सबैलाई चाहिन्छ।
कसले सबैलाई हिमाल पहाड तराई कोही छैन तराई मेचीदेखि महाकाली हामी सबै एउटै जाति नेपाली कसरी हुने हो त्यसको सूत्र मैले लिएको छु। त्यो सूत्र हो सामाजिक न्याय, आर्थिक न्याय र न्यायिक अदालतमा न्याय चाहिन्छ। हरेक ठाउँमा हाम्रो प्रतिनिधि हुनुपर्छ भन्ने एउटा लेखेको छु र त्यही हो हाम्रो पार्टीको दृष्टिकोण र सिद्धान्त। कुराहरू हो विकासका कुराहरू। अब रोजित लामाजीलाई यो जिम्मेवारी गएको छ कि पहिलो भरतपुर नगरपालिकामा उहाँले देखाउनु छ केही काम के चाहियो उहाँलाई समुद्र के कुराहरू जानकारी हुनु पर्यो। त उहाँ रोजित लामाजीलाई म यहाँ बोलाउन चाहन्छु स्टेजमा। उहाँलाई बुक दिन्छु जुन बुकमा उहाँको नाम कसरी लेखिन्छ त यो भरतपुर महानगरपालिकाको मेयरको पद उहाँले कसलाई बनाउनुहुन्छ उहाँको जिम्मेवारी हो। त्यो किताब मैले दिँदैछु उहाँलाई, उहाँले ध्यान गर्नुहोस्। यो किताब हो भाइ। सभापतिजीले मलाई कति मिनट दिनुहुन्छ? भाइहरूलाई इरिटेट नहोस्। भाषण धेरै लामो देश विदेशका सारा कुरा मैले जीवनमा मैले ज्ञान केन्द्रमा पनि उहाँले काम गर्नको लागि पहिला प्रदेशमा हरेक 13 जिल्लामा सबै उहाँले सङ्गठन बनाइसकेपछि फेरि केन्द्रमा पनि उहाँलाई लैजानु होला तपाईँहरूले अथवा तपाईँहरू मध्येबाट आउनु होला भन्ने तपाईँहरूलाई बाटोमा अपेक्षा गर्छु। सबैले काम गर्नु होला। केन्द्रमा मनोनीत हुनुहुने श्री किरण सुनारजी र केन्द्रमा तपाईँहरूमध्ये अरू पनि आउनु होला, जानु होला केन्द्र चलाउने। अब तपाईँहरूले एउटा कुरा बुझ्नु होला कि यो कपाल फुलेको यो साठी नागेको उमेरको कुरा पनि हुन्छ राजनीतिमा। सबैले भन्छन् आजकल काङ्ग्रेस पार्टीका भन्छन्, कोही गगनचुम्बीहरू छन्, कोही के छन्, विश्वप्रकाश शर्माहरू, कोही महेश बस्नेतहरू छन्। त्यस्तै हाम्रो पार्टीमा पनि हामीलाई च्यालेन्ज गर्ने युवा आइसकेका छ। मलाई जस्तो लाग्छ आउनुहोस्, हामीलाई च्यालेन्ज गर्नुहोस्। हामी तपाईँको साथै हुन्छौँ। जीवन मरणको सवाल दिएपछि निश्चित रूपमा तपाईँको साथ हुन्छौँ। तर एउटा कुरा विचार गर्नुपर्छ। त्यो के हो त? हाम्रा मञ्चमा बसेका किरणजी, सविताजी, रमेश कुमारजी, रोजितजी अथवा सापकोटाजी, अघि प्रेमजी आउनु भएको थियो। यो प्रेम बस्तीमा प्रेमले एउटा कुरा बुझ्नु होला। प्रेम माया लभलीमा के हो भने नोट गर्नु होला। विचार नीति यो चक्रछापको नीति छ, जुन विचार छ त्यो विचारलाई तपाईँले युवाहरूको बिचमा आउनु पर्यो। विचार नआएसम्म तपाईँहरू दलको नीति, देशको नीति 3 करोड जनताको उत्थानको खातिर हाम्रो 60 लाख विदेशीका युवाहरूलाई भित्र्याउने, आफ्नो नेपालमा कसरी रोजगार दिने त्यो नीति अवलम्बन नगर्ने, काम नगर्ने हो भने तपाईँको विचारमा परिपक्वता भएन भने त म बुढाले राजा गरिरहन्छु। म 20 वर्ष भई पार्टीलाई मैले नै राजा गरिरहन्छु भन्ने मलाई लाग्छ। मलाई च्यालेन्ज गर्ने युवाहरूले अध्ययन गर्नु पर्यो, भन्नु पर्यो र राष्ट्रमा तपाईँहरूलाई भ्रमणमा, प्रशिक्षणमा, यस्तै कार्यक्रमहरूमा तपाईँहरूलाई बोलाइनेछ, यहाँ आएर पनि गरिनेछ र साथसाथै यो
कार्यक्रम जुन आज भव्यताका साथ जुन आज 58 सदस्यीय 4 जना थप्नु त्यसमा कति 61 सदस्यीय भयो कि के 63 सदस्यीय 63 सदस्यीय जुन चितवन जिल्लाका समिति बनाउनु भएको छ र महानगरको इन्चार्ज जुन लोजी हुनु भएको छ महानगरको सबै वार्डमा कमिटी बनाउने जिम्मेवारी उहाँको हो र यो जिल्लाको हरेक नगरपालिकाको मेयर पुग्ने अध्यक्ष पुग्ने काम हाम्रो कुमारजीको टाउको आइपुगेछ र कार्यकर्ताहरूले एउटा कुरा बुझ्नु होला यो देशको पृथ्वीनारायण शाहले बनाएको कुरा जुन भन्छौँ जुन पृथ्वीनारायण शाहले जुन नेपाललाई रचना गरे बनाएका थिए त्यसबाट कति त अब जनबहादुरले कता कता बेचे अङ्ग्रेजसँग सम्झौता गरे नत्र मेरो देश नेपाल गङ्गा किनारसम्म जुन जो पटनाको किलासम्म थियो जहाँ लाल किला भन्ने गरेका छ त्यस कारणले हाम्रो टिस्टादेखि काङ्ग्रेससम्म थियो जसका भूभागको लागि आज जसले जसले बेचे अब कसलाई भन्नु महेन्द्रले बेचे भनेर भन्छ कसैले वीरेन्द्रले दिए भन्छन् कसैले कसले दिए भन्छन् तर ती कुराहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीतिबाट समाधान गर्नेका साथै पहिला हाम्रो देशको जनतालाई इकोनोमिक लेभललाई हामी विकास कसरी गर्छौँ त्यसका खाकाहरूबारे केही म भन्न चाहन्छु हामीले मेची महाकाली मेगा वाटर म्यानेजमेन्ट प्रोजेक्ट जुन 5000 किलोमिटर जुन बनाउने भनेका छौँ त्यो यही चितवनको त्यो छुरम डाँडाबाट मेचीदेखि महाकालीसम्म जुन जानेछ त्यसमा 40 लाख युवालाई एउटा योजनामा मात्रै हामीले रोजगार दिनेछौँ 40 लाख युवालाई विदेशबाट फर्काएर नेपालको उनीहरूलाई सेयर दिएर हामीले यो बेरोजगारी समस्यालाई समाधान गर्ने जुन हाम्रो योजना छ त्यो सँगसँगै यो हलको नाम रहेछ ह्यामलेट किन सर यो हलको नाम रहेछ ह्यामलेट त्यहाँ लेखेको छ ह्यामलेट हल भनेर यदि सानो यति त हुँदैन ह्यामलेट सानो हुन्छ त यो ठुलो रहेछ त्यही पनि यसलाई ह्यामलेट भनेको सेक्सपियरले भनेको थियो ह्यामलेट भन्ने किताब लेखेको थियो भनाइको मतलब हाम्रो झुकी झोपडीमा गाउँमा जुन सहरमा जुन सुकुम्बासुको कुरा गर्नुभएको थियो एकजना भाइ आउनु भएको थियो हिमा आउने बित्तिकै सुकुम्बासुको कुरा मैले लिएर आएको छु भन्नुभयो हुन्छ लिएर आउनुहोस् न कार्यक्रममा अगाडि बढाउँ त्यसको लागि त्यस कारण कि झुकी झोपडीहरूलाई जसका घर छैन तिनका लागि साना साना घर भनेको हामीले बनाउने हाम्रो योजना छ त्यसको नक्सा तयार छ हामी त्यो काम गर्नलाई हामीले हरेक नदीलाई कनेक्ट गर्ने र कृषि क्रान्ति कसरी गर्ने म चितवनको बारेमा अब अध्ययन गर्न मैले भन्छु उहाँलाई सोध्नेवाला थिएँ कुमारजी त्यहाँ के छ रामपुर क्याम्पसको के भयो रामपुरको कृषि क्याम्पस कता गयो हो कृषिको त यहाँ ठुलो प्रशिक्षण हुन्थ्यो कलेज थियो अब त्यहाँ त कसले के भनेर थाहा छैन कतितिर जग्गा भयो कि भएन अब त्यहाँ त सुन्दली र के अरे दुर्गुण सुन्दरी फाउन्डेसन जग्गा के बनाउने भयो त रङ्गशाला स्टेडियम बनाउनु भयो विकासकै काम हो तर त्यहाँभित्र राजनीति के छ यो कृषि क्रान्ति भएको कृषिको प्रशिक्षण हुने ठाउँ रामपुर क्याम्पस रामपुर जुन कृषिको ठाउँ जो हाम्रो देश कृषिमा आधारित छ त्यो कृषिलाई धराशायी पार्ने सिद्ध्याउने देशभरि जुन कृषिको लागि जुन यहाँबाट शिक्षा जान्थ्यो जेटिए बन्थ्यो त्यसको कृषिको बिटहरू उत्पादन हुन्थ्यो यहाँ आइएससी एचसी भन्छौँ हामीले पहिला बिएससी एचसी भन्छौँ एचसी भनेको एग्रिकल्चरको कृषि त्यो धराशायी पार्ने राजनीति पनि भएको छ त्यस कारणले म कसैको विकासको आलोचना भन्दा पनि हाम्रो देशको विकासको कुरा गर्नुपर्छ त्यो कृषिको जुन शिक्षाको जुन क्याम्पस थियो त्यो कसरी अझ पनि बलिष्ठ हुन सक्छ कहाँ हुन सक्छ राख्नुपर्छ र त्यो सँगसँगै स्टेडियम र खेलकुदमा पनि विकास हुनुपर्छ यो साथसाथै म तपाईँलाई यो चितवनको राजनीतिको बारेमा कसैले के भन्थे एयरपोर्टमा आए अझ भरतपुरमा किरणजी आउनुभयो त बिहा विपक्षमा मैले बोलाएँ तपाईँ बिहा विपक्षमा आउनुहोस् न काङ्ग्रेसका एकजना नेता भेट भए यहाँको श्रेष्ठजी भनेको जितनारायण श्रेष्ठजी को हो यहाँको जिल्लाको अध्यक्ष हुनुहुँदो रहेछ त्यसले गर्दा हाम्रो कुमारजी पुग्नुहुन्छ अब रमेश कुमार त त्यसले भन्नुभयो कि जिल्लाको प्रमुख उहाँ पनि जिल्लाको
डेमोक्रेटिक रे लोकतान्त्रिक यो कांग्रेस जब लोकतान्त्रिक जब डेमोक्रेटिक भरतपुर नगरपालिका चुनाव मलाई थाहा छैन र भोट चलाइदियो जनताले दिएको भोट चलाएर अनि देउपा कांग्रेसले माओवादी प्रचण्डको रेणु दाहाललाई भरतपुर महानगरपालिकाको जिताउनु भएको हामीलाई थाहा छैन र ए सबै डेमोक्रेटिक हो र होइन भित्र मनमानी भने तपाईँहरूले मञ्चमा भन्छु भनेको उनीहरू कोही पनि डेमोक्रेटिक छैन यिनीहरू कोही पनि यस्तो कम्युनिस्टको नाउँमा कम्युनिस्ट र काङ्ग्रेसको नाउँमा यो देशलाई भराइ पार्ने शोषक सामन्ती र बुर्जुवाहरूको सरकार अझै पनि तिनीहरू छन् राजा गए पनि राजाका वरिपरि बस्नेहरूले मात्रै राज गरिरहेका छन् त्यस कारणले देशमा के हुनुपर्छ त त्यस्तो जनताको बिचबाट चुनिनुपर्छ देशको प्रधानमन्त्री देशको सांसद मेयर वार्ड अध्यक्ष जसले जनताको हितमा काम गरोस् जनताको विकास गरोस् त्यतातिर तपाईँहरूले निश्चित रूपमा ध्यान दिनुहोला र यति भन्दै सायद अब यहाँ मैले 5 बजेतिर सिधाउनुपर्छ 1 मिनट बाँकी छ तपाईँहरूले केही प्रश्न भए केही जिज्ञासा भए अरू केही कुरा भए तपाईँहरूले सोध्नुहोस् बन्द सत्रको भित्रमा तपाईँहरूले जुन निर्वाचन गर्नु भएको छ जुन 58 सदस्य 63 सदस्य जुन जिल्लाका समिति छ र महानगरहरूमा सबैमा र प्रदेशमा जुन हाम्रो जुन यो चक्र छाप जुन चक्का छ जसको चिन चक्का छ उसको जित पक्का छ भनेर त्यस कारणले यो चक्का मजदुरको चक्का साइकलको चक्का ट्र्याक्टरको चक्का बैलगाडीको चक्का मोटर गाडीको चक्का ट्रकको चक्का हरेक ठाउँको चक्का कुनै फ्याक्ट्रीमा मेसिनको चक्का मजदुरको चक्का रिक्साको चक्का सबैको चक्कालाई पक्का बनाउने तपाईँहरूसँग उद्घोष गर्दै तपाईँहरूलाई बधाई दिँदै मैले चाहन्छु कि तपाईँहरूको अब हामीहरू केही अन्तर्भूत भएर केही नजिकबाट चिनाजानी गर्दै गरी केही प्रश्नहरू गर्नुभयो भने अनि अध्यक्षज्यूले अथवा किरणजीले प्रश्न टिप्नु होला र त्यसको जवाब दिनु पर्यो भने हाम्रा नेताहरू हुनुहुन्छ जो राजा चौधरी महिला त्यहाँबाट आउनुभयो आयुष घिमिरेजीको क्रान्तिकारी युवाको जुन उहाँको उद्घोष छ त्यो बारेमा तपाईँहरूले सुन्नु भएको छ र हामी जुन आज यति छिटो यति नजिकमा यति चाँडै र 1 दिनमा पनि होइन झन्डै 5 दिन पनि लागेन 3 दिनभित्रै 4 दिनभित्रै यति ठुलो कार्यक्रम गर्नुभयो सबभन्दा बढी बधाई छ किरणजी र कुमारजीलाई तपाईँहरूलाई बधाई छ हाम्रो त्यो यो 5 बज्यो ठ्याक्कै 5 बजेर 1 मिनट हो के गर्नु अरू पनि केही कुराहरू छ भने भन्नुहोस् र हामीले अरू कुराहरू घोषणापत्र हाम्रो छ विधान हाम्रो छ तपाईँहरूको एउटा शपथ ग्रहण गराउँछु म शपथ ग्रहण प्रोग्राम गर्छु र शपथ ग्रहण प्रोग्राम जब 3 मिनटको हुन्छ शपथ ग्रहण प्रोग्रामपछि हामी यहाँबाट अध्यक्षज्यूले आजको जो सभाको सभापति हुन्छ उहाँले रमेश कुमारजीले कार्यक्रममा समापन भाषण दिनुहुन्छ उहाँले हामीलाई विदा गर्नुहुन्छ होला अथवा हामीलाई अब कतातिर अब त सबै हामीहरूले परिवार भई हामी राय विचारले एकअर्काको स्वविचारले स्वविवेकले सबैको राय विचारले काम गर्यो भने बल्ल हाम्रो देशको विकास हुन्छ त्यसमा हामी सबभन्दा पहिला अब कुमारजीले जिल्लाको विकास नगरपालिकाको जिल्ला विकास यहाँ को छ के छ बेरोजगारहरूको सबैभन्दा लिस्ट बनाउने र हरेक काम जब बेरोजगारलाई पहिला कसरी रोजगार गर्ने त्यो योजनामा सब छ तपाईँले यो अध्ययन गर्नु होला यो किताब र यही क्रममा एउटा किताब फेरि यो जिल्लाको हरेक नगरपालिका प्रतिनिधिको लागि किताब श्री कुमारजी आउँछ अध्यक्षजी कुमारजी जिल्लाभरिको सबै प्रतिनिधिको सबै मानिएको यो प्रदेशबाट सबैको रेकर्ड छ यसलाई अध्ययन गर्नु लागि हामी कसरी यसमा लेख्ने भन्ने कुरा तपाईँहरूले विचार गर्नु है। अब यसै गरी यो किताब 3टा मात्रै मैले ल्याएको छु 3टा ल्याएको कि एउटा प्रदेशलाई एउटा जिल्लालाई एउटा महानगरले सबै वडालाई कन्ट्रोल गर्नु होला जिल्लाले कन्ट्रोल गरिहाल्छ तपाईँको जिल्लाध्यक्षले
अब प्रदेशको कुरा आयो त प्रदेशको पनि हामीले छानेका छौँ। यो प्रदेश भनेको 13वटा जिल्ला हो। 13वटा जिल्लाका सशक्त युवाहरूलाई एकत्रित गर्ने तमाम जिम्मेवारी लिनु उहाँलाई श्री किरण सुनारले दिएको छ। उहाँलाई पनि म स्टेजमा आइदिनु र किताब गरेर गरिदिनु हुनेछु। 3 नम्बर प्रदेशको युवा इन्चार्ज र केन्द्रीय नेता अझ केन्द्रीय प्रदेशका सम्पूर्ण यसमा भएका इमान्दार नेताहरूलाई शाबासी दिँदै भ्रष्टाचार गरेका नेताहरूलाई कारबाही गर्न म युवालाई अधिकार दिँदैछु। जय जय। भाइहरू, अब म यहाँहरूले जुन गौरवका साथ जुन उत्साहका साथ आउनुभयो, अब म चाहन्छु कि सबैजना जो निर्वाचित कार्य समिति हुनुहुन्छ त्यो मध्येमा आज रोचित लामाज्यू, समिता सुनारज्यू, किरण सुनारज्यू र त्यो जिल्लाको अध्यक्ष रमेश कुमारज्यूलाई म शपथ ग्रहण गराउँछु र उहाँले सबैलाई शपथ गरेपछि गराउनुहुन्छ। कृपया गरेर 4 जना यहाँ आइदिनु स्टेजमा र शपथ ग्रहण प्रोग्राम हाम्रो शपथ ग्रहणको बेहोरा छ भाइहरू। हतारमा मैले अब यो कम्प्युटराइज गरेर प्रिन्ट गरेर लिएर आउने अहिले कोरोनाको समयले गर्दा देख्नुभयो कार्यक्रम गर्न कति दुःख भयो, तपाईँहरूलाई अप्ठ्यारो भयो। तर जब 3 मिनटको काम छ भाइ, त्यसपछि त अब अध्यक्षले बोल्नुहुन्छ अनि कार्यक्रम उहाँले कतिले बोल्नुहुन्छ उहाँले गर्नुहुन्छ। म यहाँ बोल्छु र त्यही कुरा तपाईँ 4 जनाले बोलिदिने र भाइहरू उहाँहरूले हजुर अध्यक्षले आफ्नो विचारले म अलि जोडले बोलिदिनु पर्यो। नेपालीहरूको आस्थाको केन्द्र नेपाली जनता दलका सदस्य वा कार्य समितिको जिम्मेवारी लिई रहेको यस अवस्थामा दलको झण्डा सामु उभिएर निम्न प्रतिज्ञा गर्दछु। म दलको मार्गदर्शक सिद्धान्त मानवतावाद प्रकृतिवाद र जनताको सङ्घीय गणतन्त्र को अभियानमा नेपाली जनता राष्ट्र र दलको हितमा निरन्तर लागिरहनेछु। म भनिस् तपाईँ नाम पनि भयो आफ्नो। म दलको सिद्धान्त र कार्यक्रमलाई दृढताका साथ अनुसरण गर्दै दलको विधानलाई निशर्त इमान्दारी साथ पालना गर्नेछु। म दलको गोपनीयता एवं एकतालाई कायम गर्दै स्वच्छ एवं नैतिक आचरण युक्त जीवन बिताउनेछु। म वर्ग शत्रुहरू, अवसरवादीहरू, राष्ट्रघातीहरू एवं जनविरोधी कार्यहरूको विरुद्धमा जीवन मरणको सङ्घर्ष गरिरहनेछु। म समतामूलक तथा वर्गविहीन समाजको स्थापनाका लागि विश्वभरका विभेदकारी व्यवस्थाका विरुद्ध हुने आन्दोलनहरूमा दलको निर्देशन अनुसार नैतिक एवं भौतिक रूपले सक्रिय रहनेछु। जनतावाद मानवतावाद जिन्दाबाद। राष्ट्रिय स्वतन्त्रता एकता जिन्दाबाद।
त मुटुसँग साट्नु पर्छ। मुटुभन्दा बाहिर कुरा गर्नु हुँदैन। आफ्नो मुटुसँग जोडिएर देशको सेवामा लाग्नुपर्छ भन्दै तपाईँहरू बिदा लिँदै उहाँले आफ्नो महत्त्वपूर्ण विषयहरू राखेर गइसक्नुभयो। पार्टीको विषयमा, अन्तर्राष्ट्रिय र राष्ट्रिय विषयमा राजनीतिक विषयहरू पनि राखेर गइसक्नुभयो। आजको कार्यक्रम सभ्य अनि भव्य भएको छ र साथसाथै एउटा जिम्मेवार पनि थपिएको छ। हामी नेपाली युवाको काँधमा इमान्दार र असल भएर देश र जनताको हितमा काम गर्ने शक्ति मिलोस्, शुभकामना व्यक्त गर्दछु सम्पूर्ण युवाहरूमा। लगभग हामी कार्यक्रमको अन्तिममा छौँ। नेपाली जनता दल चितवनको कार्य समितिको बैठक अब आउने शनिबार तपाईँको दिउँसोको 12 देखि 1 बजे बस्ने गरेर आजको कार्यक्रम समापन गर्न र आफ्नो वक्तव्य राख्नलाई चितवन जिल्लाको अध्यक्ष रमेश कुमारलाई म अनुरोध गर्दछु। सूचना गरौँ आजको समितिका साथीहरू, आजको जिल्ला कमिटी सदस्यहरू अब आउने शनिबार 12 बजे रमेश कुमारको सम्पर्कमा आउनुहोला। अगाको कार्यक्रम अगाउने शनिबार राख्ने गरेर आजको कार्यक्रम समापन गर्नुहुन र आफ्नो वक्तव्य राख्नुहुन रमेश कुमारलाई अनुरोध गर्दछु। हस्त धन्यवाद। मन्तव्य राखिदिनु भएकोमा म यस जिल्लाको इन्चार्ज भएकोमा धेरै खुसी छु। त्यो खुसी कहाँबाट भएको भने मेरो साथीभाइहरू जति पनि छन्, मेरो साथीभाइहरूको साथले गरेर नै म यहाँ आइपुगेको छु। मेरो साथीभाइले यसरी नै सधैँभरि साथ दिएर होइन मलाई एकदम अगाडि बढ्नको लागि यो अहिले नेपाली जनता दल पार्टीमा जब म इन्भल्भ भएमा होइन तब मलाई साथीहरूले सबैले होइन तपाईँ अगाडि बढ्नुहोस्, केही गर्नु छ होइन, तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिनेछौँ भनेर मेरो साथीभाइले एउटा साथ दिएको भएर म यहाँ भएको छु। अहिले जिल्ला इन्चार्ज पनि भएको छु। अब धेरै कुरा चाहिँ नराखौँ है। जस्तो हाम्रो केन्द्रीय अध्यक्षज्यूले भन्नुभयो होइन, देखाएर होइन कि अब गरेर केही गर्नु बोल्न त धेरै नेताहरूले अगाडि बोल्यो नि त, देखायो नि त, भोगेर हिँड्यो नि त हामी होइन। कोही ठाउँमा हामी मिसयुज भयो होला होइन, केही भयो होला। अब आगामीको दिनबाट साथीभाइहरूले मलाई साथ दिएर होइन के गरेर हुन्छ, कसो गरेर हुन्छ, समाज सेवामा लागि परेर समाजको काम गरेर हिँडेर होइन समाजलाई दुखी गरिब जनताहरूलाई हेल्प गरेर हामी अगाडि बढ्न नै धेरै मान्छु। त्यसको लागि धन्यवाद। यही समाप्त गरी